आदि दर्शक हामी विशेष संवादमा छौं, जनता जान्न चाहन्छन् कार्यक्रममा छौं र नेपालमा कोरोनाको संक्रमणको संख्या वत्तै बढिरहेको छ, जनमानसमा सन्तरा छाएको छ, संसदमा यतिखेर प्रतिसभामा सत्ता पक्ष र प्रतिपक्ष नीति र कार्यक्रममा एक आपसमा आरोप प्रत्यारोपमा चाहिँ केन्द्रित भएका छन् भने देशको राजनीतिमा कोरोनाको प्रकोप र प्रभाव बढिरहेको छ। त्यसैले आजको कार्यक्रममा हामी समग्र रूपमा विश्वमा रहेका नेपालीहरूको पीडाको बारेमा, भारतमा रहेका नेपालीहरूको पीडाको बारेमा, उनीहरूको समस्याको बारेमा, उनीहरूले त्यहाँ कस्तो किसिमको दुःख भोगिरहेका छन्, बिचल्लीमा छन्, स्वदेश फर्कन चाहन्छन्, समस्यामा छन्, विश्वमा नेपालीहरूको पीडाको कथा आजको कार्यक्रममा हामी व्यापक रूपमा छिरफार गर्दैछौँ। हाम्रो बिचमा दुईजना व्यक्तित्व हुनुहुन्छ, नेपाली कङ्ग्रेसको प्रभावशाली महिला नेत्री दिरा सङ्गौला र नेपाल कम्युनिस्ट पार्टीका नेता लक्ष्मण पन्थजी, यहाँहरू दुबईमा कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद। हस् नमस्कार। दिलाजी, तपाईँ त जहिले पनि मुद्दामा उठान गरिरहनु भएको छ, प्रवासमा रहेका विदेशमा रहेका नेपालीहरूलाई स्वदेश फर्काउनु पर्छ भनेर सरकारले फर्काइरहेको छैन, अब तपाईँहरूको चाहिँ एजेन्डा के छ, कसरी फर्काउने? पहिलो आज COVID-19 को कारण विश्व महामारीमा छ, नेपालमा पनि दिन प्रतिदिन सङ्क्रमण फैलिसकेको छ। आज हाम्रा लाखौँ लाख नेपालीहरू विदेशमा, 80% नेपालीहरू विदेशमा छन्, त्यसमा धेरै नेपालीहरू छन्, अब खाडी मुलुकमा पनि त्यत्तिकै छन्, 40 लाखभन्दा बेसी छन्। यसरी हेर्दा चाहिँ अप्ठ्यारोमा परेका नेपालीहरू 15 लाखभन्दा बेसी चाहिँ नेपाल भित्रिने चाहिँ अनुमान छ। अब उनीहरूलाई कामदारले पनि निकालिसके, आफ्नो देश फर्केर जाऊ भनेर पत्रचार पनि गरिसकेको अवस्था छ। दोस्रो कुरा, तपाईँले भने जस्तो धेरै नेपालीहरू भारतमा चाहिँ रोजीरोटीको लागि काम गर्न गए, आज भारत सरकारले तिनीहरूलाई जुन नेपालको नाका सिमाना, जुन तराईको नाका छ, मधेसको नाका छ, सबै नाकामा ट्रेनमा लिएर नाकामा छोडिदिइसक्यो। उनीहरू नेपालभित्र प्रवेश गर्न पाऊँ भनिरहेछन्, सरकारले लकडाउन लगाएको छ, उनलाई भित्राउने निर्णय गरिरहेको छैन। दोहोरो द्वन्द्व भएको, आज पनि झडप भएको पुलिस प्रशासन बिच र चाहिँ हाम्रा नेपाली नागरिक जुन अल्पत्र अवस्थामा सीमामा छन् ती बिचमा चाहिँ झगडा परिरहेको अवस्था छ। अब कसरी निकास गर्ने त? तपाईँले भने जस्तो नेपाली काङ्ग्रेस संसद दलले पनि निर्णय गर्यो, दलको नेताले पनि बोल्नुभयो, म आफै छाया हेर्ने हुनाले मन्त्रीलाई धेरै पटक मैले चाहिँ ज्ञापन पत्र पनि बुझाएँ, धेरै पटक ज्ञापन पत्र पनि बुझाएँ, कुरा पनि गरेँ, होइन, अनि उहाँ सबैको कुरा गर्दा चाहिँ आज सरकारले चाहिँ चासो राखिरहेको छैन। र पहिलो अब के गर्नुहुन्छ त भन्नुभएको छ, हाम्रो एउटा के छ भने पछाडि चाहिँ जहाँसुकै रहेका नेपाली हुन्, चाहे चाहिँ भारतमा रहेका हुन्, चाहे खाडी मुलुकमा रहेका हुन्, चाहे अन्य देशमा रोजीरोटी लागि गएका हुन्, ती नागरिकहरू उनले भनिसके अब रोगले भन्दा पनि भोकले मर्न थालिसक्यौँ, हाम्रो भूमि आउनु पर् पाउनुपर्छ भनेका छन् के, नेपाल आउन पाउने उनको अधिकार हो नि। अब सरकारले के गर्नु पर्यो, हामीले दुईवटा कुरा गरेका छौँ, एउटा चाहिँ विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुसार तिनलाई क्वारेन्टाइनमा पनि राख्नु पर्यो, त्यसपछि तिनीहरूको स्वास्थ्य यही कुरा मैले श्रम मन्त्रीलाई पनि राखेका छौँ, हामीले सदनमा पनि राखेका छौँ के, सरकारले चाहिँ अभिभावकीय भूमिका निभाउनु पर्यो, यत्र चार तारे पाँच ताले होटल लज कलेज विद्यालय स्कुल सङ्घ संस्था के को लागि हुन्, स्थानीय सरकार पनि छ, तिनले ती पनि व्यवस्थापन गर्न सक्छन्, तयारी गरेन के दुःखको कुरा, नेपाली काङ्ग्रेसलाई ल्याऊ हामी साथमा छौँ भनिरहेछौँ, तर चाहिँ तयारी आजसम्म पनि सरकारले नगर्दा चाहिँ जुन दूतावासले खाडी मुलुकको तपाईँ देखिहाल्नुभयो, मलेसिया अन्य कुवेतले पनि जा भनिसक्यो, होइन, अन्य देशले पनि पत्रचारै गरिसक्यो, अब हामी चार्टर गरेर आफै पठाइदिन्छौँ भनिसके कि, उनको कहाली लाग्दो क्रन्दन र रोदनले चाहिँ हाम्रो मन छोएको छ, तपाईँको मन छोएको छ, त्यस कारणले यो चाहिँ जसरी पनि क्वारेन्टाइनको व्यवस्थापन गरेर ल्याउनु पर्छ भन्ने मान्यतामा चाहिँ अडानमा छौँ, त्यो कुरा चाहिँ सदनमा मैले आज पनि राखेर। लक्ष्मण पन्थजी, तपाईँको पार्टी सरकारमा छ, देशको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, तपाईँ प्रवास हेर्ने सह इन्चार्ज पनि हुनुहुन्छ पार्टीको, खोइ त तपाईँले पहल गरेको पार्छ ऋषिजीलाई सबभन्दा पहिला धन्यवाद दिन चाहन्छु कि यो विचार राख्ने मौका दिनुभयो, सर्वप्रथम धन्यवाद। अब दोस्रो विषय डिला म्याडमले भर्खरै राख्नुभयो, एउटा 80% विषय र 40 लाख 50 लाखभन्दा बेसी नेपालीहरूको विषय राख्नुभयो, त्यो अलिकति मलाई लाग्छ यो
मतलब आंकड़ा को करेक्शन हमी सब पर्च भेर एट अनुरोध हो करेक्शन कह होता भाग प्रवासी का नेपाली को संख्या आधिकारिक अब जो डाटा से हम तथ्यांक 15-20% हो भारत में है समग्र प्रवासी का नेपाली को डाटा त्यो कम्तीमा पनि हामीले हाम्रो शासक वर्गले हाम्रो साथीहरूले हाम्रो नेतृत्वमा भएका साथीहरूले त्यो मतलब एउटा यस्तो मतलब हुवा बनाइयो कि मानव चाहिँ आधाभन्दा बेसी नेपाली चाहिँ विदेशमै छन् आएपछि खैला बेला हुन्छ अस्तव्यस्त हुन्छ अब त्यो अलिकति म चाहिँ ऋषिज्यूलाई आफ्नो डाटा पनि करेक्सन गर्न अनुरोध गर्छु कति लाख मान्छे त आजको दिन मैले लास्टको कुरा गर्दाखेरि मैले भने जनसङ्ख्याको 15% भनेको 40-45 लाख सम्म हो होइन 40-45 लाखसम्म नेपाली विदेशमा छन् उनीहरूलाई म त्यो कुरा अलि पछि आउँछु अनि त्यसपछि अब आधिकारिक डाटा हाम्रो जुन श्रम मन्त्रालयमा छ त्यो डाटा अनुसार अथवा वैदेशिक रोजगार विभागको डाटा अनुसार 20-25 लाख, 25-30 लाखसम्म नेपालीहरू विभिन्न देशमा गएका छन् बाँकी 10-15 लाख नेपालीहरू भारतमा छन् म भारतमा लामो समय बसेको हुनाले मेरो त्यो आफ्नो आकलन हो भारतको जनगणनाले पनि त्यो देखाउँछ नेपालमा जुन अब्सेन्टी पपुलेसन गैर जनसङ्ख्या भनेर देखाइएको छ त्यसको आधारमा पनि त्यो अब म मुख्य विषयमा केमा आउँछु त भन्दाखेरि होइन भारतमा ठ्याक्कै नेपाली कति लाग्छ भारतमा 10-15 लाख काम गर्ने चाहिँ त्योभन्दा बेसी नेपाली एकजना पनि छैन त्यसको समग्रमा त्योभन्दा बेसीहरू चाहिँ भारतीयहरू यहाँ नेपालमा छन् भन्छु म 1-2 लाख बेसी भारतीयहरू नेपालमा छन् तर नेपालीहरू 15 लाखभन्दा बेसी छैनन् हाम्रो समस्या कहाँ हो त भन्दा टुरीखेलमा 25,000 जम्मा भयो भने 5 लाख जम्मा भयो भनेर भन्ने एउटा समस्या त्यो समस्या विदेशीका नेपालीहरूको हकमा पनि दृष्टिगोचर भइरहेछ क्या अब त्यो कारणबाट त्यो डिपार्चर पोइन्टबाट हाम्रो नेतृत्वमा भएको साथीहरूलाई एकदम डर के छ त भन्दा 20 लाख नेपालीहरू आयो भने के गर्ने भन्ने एउटा डर भयो क्या त्यो गलत कुरा हो अहिले म फेरि पनि भन्छु अहिले तत्काल उद्धार गर्नुपर्ने नेपालीहरू कति हो त हामीसँग डाटा छ कति तत्काल उद्धार गर्नुपर्ने 1 लाखमा भन्छु मोटो डाटा 1 लाख नेपालीलाई भारतबाट अहिले तत्कालको कुरा गरेँ मैले अहिले तत्काल जसको सडकमा बिचल्ली भएको छ जसको सडकमा बालबच्चा जन्मिएका छन् गर्भवती छन् भोकभोकै छन् पैतालामा ठेला परेका छन् बर्डरमा आएर मच्छर खाएर तपाईँको बिरामी भएका छन् अनि त्यसपछि तपाईँको चाहिँ आत्महत्या गरे तपाईँको गुजरातमा एउटा परिवारको 3 जना सदस्यले आत्महत्या गरे अहिले 1 हप्ता पहिल्यै पुनामा त्यस्तै घटना भयो होइन आज पनि मसँग थुप्रै तपाईँको तस्विरहरू आएका छन् नेपाली मजदुरहरूका भनेपछि अहिले तत्काल भारतमा 50-60-70 हजारसम्म तपाईँको रेस्क्यु गर्नुपर्ने आवश्यकता छ खोइ गरेको त्यही त म भन्छु म त्यसमा आउँछु त्यसपछि खाडीको मुलुकहरूमा कुवेतमा दुबईमा साउदी अरबमा मलेसियामा तत्काल फेरि 25-30 हजार गर्नुपर्ने आवश्यकता छ कुल मिलाएर 1 लाख गर्नुपर्ने आवश्यकता छ म के भन्छु भन्दा तपाईँलाई नै म समर्थन गर्छु हाम्रो सरकारले गर्न सकेन म यही भन्छु त्यसो तपाईँहरू हात उठाउँदै हुनुहुन्छ अब हाम्रो सरकार नेताहरू सबैले यहाँ पार्टीको कुरा होइन यहाँ कतिपय व्यक्तिहरूको चिन्तन कस्तो भयो त भन्दा सरकारमा बस्ने व्यक्तिहरूको चिन्तन यही सुरुवात त्यहाँबाट भयो क्या 20 लाख नेपाली आएकै हुन्छ म के भन्छु भन्दा 1 करोड छन् ल मान्नुहोस् एकछिनको लागि 1 करोड नेपालीहरू छन् 1 करोड भए पनि 1 लाख भए पनि उद्धार त गर्नु पऱ्यो नि त के आफूलाई चाहिँ तपाईँको म के भन्छु भने कुनै बुवा आमाले मेरा 25 जना सन्तान छन् पाल्न सक्दिनँ भनेर भन्न मिल्छ म एउटा प्रश्न गर्छु क्या खुला पत्र लेखेको छु मैले खुला पत्र लेखेर के भनेको छु भन्दा राज्यले 15 खर्बको बजेट परिचालन गरे पनि पछि हट्नु हुँदैन मैले के भनेको छु भन्दा प्रधानमन्त्रीले विदेशमा फँसेका नेपालीहरूको उद्धार गर्नको लागि यदि बालुवाटार गिरवी राख्नुपर्छ भने त्यो राखेर पनि प्रधानमन्त्री सामान्य घरमा बसेर पनि के गर्नुपर्छ भन्दा विदेशमा बसेका नेपालीहरूको उद्धार गर्नुपर्छ मेरो मुख्यमन्त्रीसँग सुदूरपश्चिमका मुख्यमन्त्रीसँग 3-4 पटक कुराकानी भएको छ उहाँ फोनमा चाहिँ गुनासो गर्नुभएको छ केन्द्र सरकारले सङ्घीय सरकारले यस्तो गर्यो भनेर भन्नुभएको छ उहाँले के भन्नुहुन्छ भन्दा हामी सरकारले मुख्यमन्त्रीले गुनासो गर्ने कि काम गर्ने त यस्तो हो नि त केन्द्रले तपाईँको चाहिँ दिनु पऱ्यो नि त सीमा खोलिदिनु पऱ्यो प्रवासी नेपालीहरूलाई आउन दिनु पऱ्यो एउटा क्रिया गर्ने मान्छे तपाईँको चाहिँ 100 मिटर दुरीमा क्रिया गरेको छ तर केन्द्रले सीमा खोल्न मान्दैन मुख्यमन्त्रीले के गर्ने भन्ने प्रश्न पनि त आयो त त्यो कारणले गर्दा के हो त भन्दाखेरिमा म फेरि पनि के भन्छु भन्दा विश्वमा ऋषिजी 200 देशहरू छन् होइन 200 देशहरू सार्वभौम सत्ता सम्पन्न तर
इथियोपिया जस्तो देशले पनि विदेशमा फसेका नेपालीहरूलाई रेस्क्यु गरेर लगेको छ, बङ्गलादेशले लगेको छ। तपाईँको मेरो भर्खरै लन्डनबाट फोन आएको थियो एकजना साथीको, भारतले रेस्क्यु गरेर ल्याइसक्यो लन्डनबाट, त्यो मेरो साथी नेपाली साथी। नेपाल सरकार चाहिँ बेखबर छ, एकदम असंवेदनशील छ। तपाईँको भावनाको कुरा भनेर चाहिँ परराष्ट्र मन्त्री लगायतले भनिरहेका छन्। यत्रो तपाईँको महाविपत्ति परेको सम्म भनेको छु, मैले पत्रमा पनि लेखेको छु, 7 अर्ब मान्छे के भावनाका शिकार भएका हुन्, के त्यो सुत्करी भएका, के त्यो बिचल्ली परेका, सडकमा सुतेका, खाना नपाएका, भारतको पुलिसले जाउ जाउ भनेर खेदिएका मान्छे भावनाको कुरा हो त। त्यो कारणले गर्दा म के भन्छु भने, तपाईँ कार्यक्रमको मार्फत ओलीजीले सक्नु भएन, म के भन्छु भन्दा अझै पनि समय छ। तपाईँले तपाईँको नेतृत्वमा भारतको राजदूतलाई दोषी देखाएर, दुबईको राजदूतलाई दोषी देखाएर हुन्छ यतिखेर? प्रधानमन्त्री आफैले नेतृत्व गर्नु पऱ्यो, आफैले कन्ट्रोल र कमान्ड सम्हाल्नु पऱ्यो। म जसरी भए पनि उद्धार गर्छु विदेशमा फँसेका नेपालीहरूको भन्नु पऱ्यो। तपाईँको कोरोना फैलिन्छ भनेर बहाना गर्ने, हाम्रो घरमा, मेरो घरमा किचनमा त्यही भारतबाट आएको सामान पाक्छ, डिलाजीको घरमा पनि त्यही भारतबाट आएको सामान पाक्छ, ऋषिको घरमा पनि त्यहीबाट आएको सामान भात तरकारी खाएको छ भने त्यहाँबाट सामान ल्याउने कि त बन्द गर्नु पऱ्यो नि फेरि पुरै। विषय के हो त भन्दाखेरिमा अत्यन्त गम्भीर, प्रधानमन्त्री केपी शर्मा ओलीले विदेशमा रहेका नेपालीहरूलाई ल्याउन सक्नु भएन, ल्याउन सक्नु भएन, अहिलेसम्मको चित्र त्यो। अब के गर्ने, मेरो अनुरोध, प्रधानमन्त्री सक्नु भएन, विकल्प छैन, अझै पनि हाम्रो राजनीतिको सरकार, अझै पनि मेरो अनुरोध तपाईँको मार्फतबाट, यो टिभीको मार्फतबाट के हो त भन्दा, अझै पनि ढिला भएको छैन। अब 2 महिना भइसक्यो, हुँदैछ लकडाउन भएको, आज पनि मसँग चाहिँ थुप्रै गुजरातबाट, अमृतसरबाट, भारतबाट, लन्डनबाट, दुबईबाट थुप्रै सम्पर्क भएको छ। अब ठेक्ने अवस्था छैन, अब आत्महत्या 5 जना भइसक्यो भारतमा, अब केही दिनमा त 50 जना पुग्नेवाला छ। हो त्यो भएर सरकारले नपाउँदाखेरि नेपालीहरूले आत्महत्या गर्न थाल्यो, एकदम एकदम। ढिलाजी, प्रतिपक्ष कहाँ छ, क्या सुतेर बसेको छ? प्रतिपक्षले बोलेको तपाईँ सुन्नु भएन? प्रतिपक्षले प्रधानमन्त्रीलाई यो सम्बन्धी चाहिँ ज्ञापन पत्र बुझाएको देख्नु भएन? प्रतिपक्षले सदनभित्र कराएको सुन्नु भएन? प्रतिपक्षले त हिजो पनि भनेको छ, यो सरकारसँग न मन छ, न दिल छ, न अभिभावकीय भूमिका निभाउँछ, विदेशमा रहेका नेपालीले नेपाल आउनु पाउनु पर्यो भनिरहेछ। कि आजको परिस्थितिलाई हेर्ने हो भने सबै हरेक देशले प्लेन चार्टर गरेर त लगिसके नि त, उनलाई व्यवस्थामा लिएर राखिसके नि। बसेका नेपालीहरूको बारेमा तपाईँले बोल्नु भएन, अब किन भनिन? आज पनि के हो भने सरकारले बुझ्नु पर्यो, हिजो सुन्दरमा मुलुक चल्ने अर्थतन्त्रमा योगदान रेमिटान्सले दिने, आज उनीहरू बिचल्ली पर्दा, आज उनीहरू भोकै हुँदा, आज उनीहरू अप्ठ्यारो हुँदा हामीलाई चाहिँ चार्टर गरेर लैजाऊ, हाम्रो व्यवस्थापन हामी आफै गर्छौँ, हामी क्वारेन्टाइनमा पनि बस्छौँ भन्दै गर्दा चाहिँ सरकार बेखबर हुने होइन? सरकारले आज सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्न त चुक्नु भयो नि त। यो होइन, उहाँले भनिरहनु भएको छ नि, उहाँकै दलभित्रका नेताहरूले भन्दा पनि प्रधानमन्त्री सुनिरहनु भएको छैन के? उहाँलाई कुर्सीकै मोह छ, भित्रै खिचडी पाकेको छ। सीमा मिद्या पनि प्रधानमन्त्री देख्नुहुन्न, यहाँबाट चाहिँ 1000 किलोमिटर हाम्रा मजदुर किसानहरू रात नपाएर भोकै छौँ भन्दा पत्रकारलाई गाली गर्नुहुन्छ। अब हामीले चाहिँ उहाँले पत्र लेख्नुभयो, सबै नेपालीले पत्र लेखेर पठाएका छन्, यहाँ त्यो पत्र तर्फ ल्याउने तर्फ तयारी त हुनु पर्यो नि, तयारी भएन नि त। प्रतिपक्ष दलको दायित्व र जिम्मेवारी भनेको जनतामा छ नि, तपाईँहरूले साँच्चै केन्द्रित भएर राजनीति गर्नुपर्ने होइन र? हामीले जनतामा केन्द्रित सरकारले ल्याउने निर्णय नगर्दा हामी ल्याउन त सक्दैनौँ नि त, हामीले त साथ दिइरहेछौँ सरकारलाई, हामीले साथ एजेन्डा उठान गर्नुमा त होइन, तर खोइ त कार्यान्वयनको बारेमा त मैले भनिसकेँ, कुरा नगरौँ, नीति तथा कार्यक्रम आइरहेछ, बजेट आइरहेछ, होइन त्यो भित्र हामीले बुलन्द पारेर अवरुद्ध गर्न सक्नुहुन्थेन? संसद अवरुद्ध नीति तथा कार्यक्रम संसद अवरुद्ध होइन, जति तपाईँले अवरुद्ध गर्नुहोस्, जति तपाईँले आवाज उठाउनुहोस्, यो मुलुकको प्रधानमन्त्रीले अभिभावकत्व निभाउन सक्नु भएको छैन, विदेशमा रहेर नेपालीको क्रन्दन र रोदन सुन्न सक्नु भएको छैन के? उहाँले चाहिँ भन्नुभयो 1 लाख नेपाली मात्रै फर्किँदा ल्याउँदा पुग्छ भन्नुभयो, म अस्ति अन्तर्राष्ट्रिय समिति र परराष्ट्रको डाटा पनि हेरिरहेको थिएँ, 4,27,000 समथिङलाई ल्याउनै पर्छ, करिब करिब 15 लाख भनिरहनु भएको थियो, क्या हामी पनि छलफलमा भाग लिएर 15 लाखलाई ल्याउनु पर्ने, अनि त्यति छन् अहिले चाहिँ, होइन
हामी छलफल में भाग ली रह तीन टा कैटेगोरी हमें संसद में सार्वजनिक महत्व को प्रस्ताव दर्ता कर गगन हमें मिलकर हमें के तीन टा कैटेगोरी में करूँ एक चोटी लिया हुआ तो राख सकिदैन है जस को रोजी रोटी भी गुमी सको दिशा भी सकिसक्यो एकदम दुख पाया तीन लाई पहिलो लिया है तेस पछाड़ी दोस्रो चरण कर लियाऊ भनेर पनि हामीले दर्ता गरेछम कुरा पनि राखेछम त्यसलाई चाहिँ छलफल गराउने तर्फ नै पार्टी गइराख्या छैन हैन कुरा सुनिराख्या छैन नेपाली कांग्रेस हैन सरकारले त मेरो कुरालाई सुनेन मानेन भने विकल्प के छ कांग्रेसमा प्रतिपक्षी दलसँग हाम्रो त विकल्प भनेको चाहिँ हामी नेपाली जनताले नेपाल आउनु पर्छ यो सायद मलाई लाग्छ सरकारले नल्याइ हुँदैन हाम्रो विकल्प भनेको सदन सडक त हो नि हाम्रो आवाज हो नि प्रतिपक्षी दलको भित्र अर्कै सहमति गर्ने दुई जना मिल्नु भएको छ रे कुनै हालतमा पनि तपाईले एजेन्डाहरु आज बसको प्रधानमन्त्रीको त कुरै नगर्नुस् प्रधानमन्त्री आफ्नो पार्टी भित्र पनि अलोकप्रिय भइसक्नु भएको छ हामीले त भनिसक्यौं यो केपी ओलीको सरकारले शासन गर्ने नैतिकता गुमाइसक्यो पनि भनिसक्यौं नि त त्यही पार्टी भित्र पनि भनिसक्यो रे त्यही पार्टी भित्र पनि भनिराछ हामीले मात्रै भनेछ तपाईले प्रधानमन्त्री राजीनामा माग्न सक्नु भएको छैन है राजी नैतिकता गुमाए भनेको के हामी राजीनामा माग्ने हो उहाँले त पाँच पर्दैन नैतिकता गुम्यो उहाँले चाहिँ यो कोरोनाको नियन्त्रणमा पनि त्यही गर्नुभयो मजदुरहरूलाई राहत दिने बेरामा अहिलेसम्म राहत प्याकेज घोषणा नगर्ने लकडाउन मात्रै थप्दै जाने गरिब असहायले के गर्छन् त भारत लगाए सब देश के राहत पैकेज घोषणा कर हमें तो भनी सक यो बेला में कोरोना केन्द्रित करें यहाँ भैया मजदूर केन्द्रित करें बाहर आने नेपाली रोजगारी दिने गरिकन हम नीति तथा कार्यक्रम र प्री बजेट बजेट लियान पर्च भाई सरकार सुनी रह पत्रपक्षी तो उठाई रहनी लक्ष्मणजी वहाँ को तर्क आयो करीब करीब 15 लाख नेपाली लियान पर्च प्रवासी खाड़ी मुलुक भारत भले तब 1 लाख लिया आईपुग्त आंकड़ा चाहिए सत्य छैन मेरा फेरि पनि के भन्न म फेरि पनि अब ढिलाजी सच्याउन चाहन्छु सीमा में तपाईले मलाई सोध्नुहुन्छ भने सीमा अतिक्रमण को विषय में म ओली कमरेडलाई 10 मध्ये 10 नंबर दिन चाहन्छु म प्रश्न गर्न चाहन्छु ढिलाजी कि 60 वर्ष मध्य मतलब 50 वर्ष मध्य 25-30 वर्ष कांग्रेस को शासन में एकचोटि बोल्न सकेन काला पानी हाम्रो भनेर लिपुलेख हाम्रो भनेर तर अहिले ओलीको नेतृत्वमा ओली कमरेडको नेतृत्वमा एउटा महान र ऐतिहासिक काम भएको छ म त्यसलाई हार्दिक रूपमा समर्थन गर्छु तर बोलेर मात्र भएन हैन हैन लागै कुरा म जोड सुन सुन हैन उहाँले भन्नुभयो एक शब्द बोल्न सकेन उहाँले सुशील कोइरालाको सुशील कोइराला पनि सम्मान गर्छ 1500 बिर्सिनु भएछ म सुशील बाबुले उठाएको बिर्सिनु भएछ अहिले पनि सीमा ओलीजीले राहत र उद्धार गर्न सक्नु भएन भन्ने तपाईको कुरामा तपाईभन्दा बढी समर्थन गर्छु है ढिलाजी तर सीमामा चाहिँ यो चाहिँ गर्नु भएन भन्ने कुराको म समर्थन गर्दिन मेरो मेरो अनुरोध छ मलाई थाहा छैन भनि सक्नु भो राष्ट्रिय सुरक्षा परिषद प्रधानमन्त्रीको अन्तर्गत छ के भन्नु पर्ने भारतले भारतमा बसेर है लामो सडक पनि थाहा नहुन सक्छ हैन त्यो त्यो प्रधानमन्त्री मन्त्री परिषदको बैठक हुनु भएन प्रधानमन्त्रीले हाम्रो साथ वार्ता किन गर्नुहुन्न त्यसरी भन्नु गलत किन गर्नुहुन्न मोदी सर हैन म भन्छु त्यसरी त्यसरी भन्नु गलत हो एउटा प्रक्रिया यसले प्रोटेस्ट नोट एउटा प्रक्रियामा सुरु हुन्छ त्यो लाग्छ त्यो प्रधानमन्त्री म हुन्छ के त्यो एउटा छुट्टी बस माग गर्छ त्यसले अहिले हामी प्रवासी नेपालीहरुको उद्धार राहत कसरी पुर्याउने भन्ने छ हैन अब जहाँसम्म 15 लाखको आँकडा हो अब कताबाट मनगत रूपमा ती आँकडा आउँछन् मलाई थाहा छैन मैले कानहरूबाट कुरा सुरु गर्छु भन्दा मैले पत्रमा पनि लेखेको छु परराष्ट्र मन्त्री लगायतसँग पनि मेरो कुरा भएको छ श्रम मन्त्रीहरूसँग के हो त भन्दाखेरि म अहिले नेपालीहरू चाहिँ प्रवासमा भएका 30-40 लाख मान्छे जम्मै मूर्ख छैनन् क्या उनीहरूलाई पनि डर छ कोरोना महामारीबाट कति शिकार भइन्छ भन्ने कुरा अमेरिकामा बस्ने नेपालीहरूले बढी जानकार भएका छन् चीनमा बस्ने नेपालीहरूलाई बढी जानकारी छ भारतमा बस्ने बढी जानकारी छ त्यही भएर यस्तो सङ्कटको बेलामा जम्मै सलह जस्तै आउँछन् खोलिदिएपछि भनेर सोच्ने कोणबाट आयो त्यो डाटा हेर्नुहोस् है
त्यो डाटा जुन आयो तपाईहरुको संसदमा भने त डाटा होइन मैले त भने तीन चरणमा ल्याउ भने मैले नेपालीहरु मूर्ख छन् एउटा चाहिँ अप्ठ्यारो अवस्थामा छन् भारतको सीमामा चाहिँ तीनलाई ल्याउने गर्छ अब खाडी मुलुकमा जा भनिसक्यो तीनलाई ल्याउने गर्छ हो त्यै त क्याटेगोरी गरम भने हो पन्तजी मैले तत्काल त्यस्तो चाहिँ 1 लाख छन् भन्न खोजेको मैले क्याटेगोरी गर्दा त 40 लाख होला क्याटेगराइज गरम तर कुनै तयारी छैन सरकारले क्याटेगराइज गर्दा 1 लाख मात्र छ भन्नु 1 लाख 1 लाख अनि तत्काल अनि तत्काल क्याटेगराइज गर्दा पहिलो चरणमा पहिलो पार्टी एकदमै 1 लाख ल्याउने अब जम्मै सलाह जस्तै आउँछ मूर्ख गरम तेस्रो गरम ल्याउनु त ल्याउनु पर्यो नि भन्ने कुरा हो हैन तत्काल चाहिँ 1 लाख गरौ त्यसपछि हेर्दै जाऊ फेरि हेर्दै जाऊ हैन ठीक छ त्यो त ठीक हो फेरि अब त्यहाँ समस्या कहाँ भयो भन्दा ढिलाजी अथवा ऋषिजी अब 15 लाखलाई सकिन्न भनेर मेरा बाप भाइ अब भनेर हात खडा गर्ने प्रवृत्ति देखियो क्या त्यस्तो होइन एकैचोटि होइन आउन पनि चाहन्नन् किन रिस्क लिएर आउँछ भन्छे सङ्कटमा अत्यन्त सङ्कटमा परेको न आउने हो ऋषिजी कमसेकम तपाईँ हामीलाई भन्दा अमेरिकामा बसेका नेपालीलाई भारतमा बसेका नेपालीलाई कसरी बस्ने महामारीको त्यो अर्थ के हो भन्ने कुरा मलाई लाग्छ हुन त तपाईँको विजडमलाई कम गर्न खोजेको होइन मैले मतलब त्यहाँ बढी चाहिँ पीडित छन् उनीहरूलाई बढी थाहा छ क्या यो धेरै खतरनाक रोग हो भन्ने त्यो कारणले गर्दा आत्तिनु पर्दैन 15 लाख आइपुग्छन् भनेर मलाई लाग्छ अहिले 1 लाख म्याक्सिमम गर्न सकियो भने ठुलो जय जयकार जनताले गर्छ पीडा चलाउँछ हुन्छ होइन जबरजस्तमा बस्ने नेपालीहरूको यति ठुलो पीडा छ मलाई यति फोन आउँछ दिनमा 15-20 कल त बिहान मात्रै आउँछ 2 घन्टामा जब म बिहान बस सिद्ध्याउँछु नि नेपाली बस रेडियोमा सिद्धाइसकेपछि मैले एक शब्द बोलेन भने फोन आइहाल्छ ऋषि दाजुले तपाईँले किन बोल्या हाम्रो बारे किन बोल्यो तपाईँ जनता त्यति सचेत भइसके एकदम उनीहरू चाहिँ आफ्नो माग कसले सम्बोधन गरिदेला भन्ने पक्षमा छन् आज तपाईँ दुवै पार्टीभित्र एकदम नेतृत्वसँग आफ्नो कुरा राख्न सक्ने व्यक्ति हुनुहुन्छ उहाँले शेरबहादुर देउवालाई भन्न सक्नुहुन्छ तपाईँले प्रचण्ड र केपी शर्माले भन्न सक्नुहुन्छ यो अवस्थामा आज तपाईँ एउटा घोषणा गर्नुहोस् कति दिनभित्र तपाईँहरू नेपालीलाई फर्काउनुहुन्छ ढिलो गर्नु हुँदैन अब एकदमै ढिलो गर्नु हुँदैन जति ढिलो आजको दिनमा होइन ठ्याक्कै म के भन्न सक्दिनँ तपाईँले प्रधानमन्त्रीलाई पत्र लेखेर हुँदैन परराष्ट्र मन्त्रीलाई पत्र लेखेर हुँदैन तपाईँ पनि एक्सनमा जानुपर्छ अब म उतार्नुपर्छ तपाईँ जिम्मेवारी लिने अनि फर्काउन नसके नेपालीलाई होइन यस्तो गरौँ यसरी यसरी सोच मसँग सत्ताको बागडोर छैन भनेर पनि बुझ्नु पर्यो म परराष्ट्र मन्त्री होइन नेता होइन होइन हो अनि तर समस्या कहाँ छ त भन्दाखेरिमा पार्टीमा अब तपाईँको छलफल बहस पार्टीका साथीहरूसँग केही सीमित कर्मचारीहरू केही सीमित कोटरीका मान्छेहरूको बिचमा मात्रै सल्लाह गरेर यो के छ त भन्दा यो लकडाउनको हाहाकार पनि त्यसरी मचियो प्रवासमा उद्धारको काम पनि त्यसरी रोकियो यो पार्टीलाई बाइपास गरेको कारणले गर्दा नै भयो ओली कमरेडले कमसेकम मैले म तपाईँ मार्फत के अनुरोध गर्छु भन्दा आफ्नो कोटीलाई होइन सिङ्गो पार्टीलाई विश्वासमा लिएर काम गर्ने अवस्था आयो अब धेरैवटा भयावह सङ्कट भयो नेपालीहरू दोहोरो मारमा परे कोरोनाको मारमा परेका छन् विश्वमा कोरोनाको मारमा पर्ने सबभन्दा बढी मारमा पर्ने विदेशमा बसेका नेपालीहरू हुन् विदेशी भूमिमा कुनै पनि देशको जनता यस्तो मारमा सायद परेको छैन 200 वर्षमा नेपाली जनताले कहिल्यै पनि राज्यलाई गुहारेनन् 200 वर्षमा म भन्छु ओलीजीलाई एउटा ठुलो अवसर आएको छ जनताको सेवा गर्ने अहिले तिन दिनदेखि सीमित रूपमा बर्डर खुल्दैछ मलाई लाग्छ तपाईँ हाम्रो आवाज तपाईँले उठाउनु भयो ढिलाजीले उठाउनु भयो कङ्ग्रेस पार्टीले उठायो म सम्मान गर्छु सबै दलको साथीहरूलाई जुन प्रवासी नेपालीहरूको पक्षमा बोल्नु भएको छ जबरजस्त रूपमा हामी पनि बोलेका छौँ होइन सरकारकै अब सांसदहरू पनि बोल्नु भएको छ अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि हिजो चाहिँ अब 6 बुँदे एउटा चाहिँ त्यो प्रस्ताव एउटा सङ्कल्प प्रस्ताव पास गरेर सरकारलाई निर्देशन गएको छ सर्वोच्च अदालतले पनि तुरन्तै राहत दिनुपर्छ भनेर भनेको छ मतलब उद्धार गर्नुपर्छ भनेको छ म सम्पूर्ण साथीहरूलाई मिडिया लगायतका सम्पूर्ण साथीहरूलाई अब म धेरै धेरै धन्यवाद दिन चाहन्छु हामी सबैको जोडबलले किनभने सरकार एक्लैले गर्ने कुरा पनि होइन भनेर पनि बुझ्नु पऱ्यो फेरि मिडिया राजनीतिक दल सबै राजनीतिक दल जनता स्थानीय निकाय प्रान्तीय सरकार प्रवासमा बस्ने नेपालीहरू सबैको जोडबल भयो भने यो सङ्कटबाट हामी पार पाउँछौँ 1 लाख मात्रै भने 1 करोड नै उद्धार गर्नु परे पनि हामी सक्छौँ वी क्यान डु भन्ने कोणबाट जानु पऱ्यो क्या वी क्यान डु भन्ने कोणबाट जान थाल्यो कि जस्तो चिन्ता लाग्यो क्या सरकार दिलाजी हजुर आजको दिनमा उहाँले भन्नुभयो छिटोभन्दा छिटो विदेशमा रहेको नेपालीहरूलाई फर्काउनु पर्छ भारतमा अथवा खाली मुलुक जहाँसुकै होस् अब कङ्ग्रेसले एउटा रोडम्याप बनाएको होला नि त कार्यतालिका समय दिएको होला नि त प्रधानमन्त्रीलाई कहिलेसम्म फर्काउने हामीले त प्रधानमन्त्रीलाई यो पार्टीलाई चाहिँ तत्काल फर्काउ भनेको छौँ तत्काल कति महिना कति दिन होइन विदिन 7 विकमा गर्नु पऱ्यो नि तत्काल भनेको के हो त आज तत्काल भनेको त उनीहरू त भनिसके हामी रोगले होइन भोकले मर्दैछौँ मर्न परे पनि हामी नेपाली माटोमा मर्छौँ भनिसक्यो योभन्दा त ठुलो कुरा त छैन नि त त्यस कारणले गर्दा चाहिँ म त के भन्छु भने सरकार संवेदनशील नै छैन अब संवेदनशील छैन भन्ने कुरा तपाईँ देखिहाल्नु हो नि त अब यो भारतको सीमा नाकामा आज दोहोरो फाइट भइसक्यो हामीले जहाँ जहाँ तराईका र
जिल्ला मधेसका जिल्लाहरू छन् कति कम कम से कम 22 जिल्ला जोडिया छ त्यो चाहिँ हाम्रो रेड जोनमा छन् अहिले कोरोनाको त्यो चाहिँ इन्डियाले चाहिँ भारतले चाहिँ ग्रीन जोनमा राखेछ सबै ट्रेनबाट ल्याइकिन त्यो सीमाना सीमाना हाम्रा नेपाली छोडिसक्यो अब ती नेपालीलाई भित्र प्रवेश गर्नको लागि निर्णय गरेको छैन भने पछाडि तिनीहरू आज त्यसकारण छिटो भन्दा छिटो निर्णय गर्नु पर्यो र क्वारेन्टाइनको व्यवस्था एउटा त्यो काम गर्नु पर्यो दोस्रो कुरा चाहिँ चाहे तपाईँले भने जस्तो चाहे भारतमा हुन् चाहे चाहिँ 80% खाडी मुलुकमा बस्ने नेपाली हुन् चाहे अन्य ठाउँमा रहेका नेपाली हुन् ती नेपालीलाई प्राथमिकताको आधारमा जो अहिले अप्ठ्यारोमा छन् जो रोजीरोटी पनि गुमाइसके भिसा पनि सकिसक्यो खाने पैसा पनि छैन तिनलाई चाहिँ प्राथमिकताको आधारमा विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड अनुरूप क्वारेन्टाइनमा राख्ने गरी चाहिँ ल्याउनु पर्छ लक्ष्मणजी न सास न लास नेपालीहरूको पीडा एकदम एकदम स्वदेशमा आउन पनि पाउँदैनन् मरेको मान्छेको छ नि लास पनि ल्याउन सकिँदैन मैले उठा देख्नु भयो होला नि एउटा पार्टीको चार दशकदेखि इमान्दार सिपाही हुँ होइन चार दशक 35-40 वर्ष भयो यही पार्टीमै काम गरेँ पार्टीकै लागि मैले जागिर छोडेँ राम्रै जागिर गाडी बङ्गला सबै होइन 20 वर्ष भइसक्यो जागिर छोडेको मतलब मेरो प्रवासी नेपालीहरूको पीडाबाट आहत भएर नै म यी कुराहरू गरिरहेको छु एउटा पार्टीको नेतृत्वले गर्न सकेन भन्ने कुरा खुल्लेआम राख्न किन राख्छ एउटा पार्टीको सिपाहीले भन्नुहोस् त यसैबाट मलाई लाग्छ तपाईँले आत्मसात गर्नुपर्ने हुन्छ म त फेरि पनि के भन्छु भन्दा हाम्रो नेतृत्वमा बसेका कतिपय साथीहरू मलाई लाग्दैन प्रधानमन्त्रीको त्यो चिन्तन हो कि होइन अब डब्ल्युएचओको मापदण्ड भारतले पालन गरेन भनेर चाहिँ अरण्य रोदन गर्नुभएको छ कतिपय साथीहरूले हेर्नुहोस् है म त पत्रमा पनि लेखेँ मैले भन्छु तपाईँको घरमा आगो लाग्छ भने तपाईँले आगो निभाउने नियम पुस्तिका हेर्नुहुन्न कि एबिसिडी के के गरेर निभाउने हेर्नुहुन्न तपाईँ चाहिँ क्विक तपाईँको घरबाट बाहिर निस्कनुहुन्छ यो अवस्थामा भारतले पनि त्यही गरेको छ आफ्नो नागरिकलाई हेर्ने चाहिँ उसलाई अब हम्मे हम्मे परेको छ अमेरिकाले त्यही गर्छ अरूले त्यही गर्छ जसले पनि त्यही गर्ने हो क्या अब यस्तो बेलामा छिमेकीले आफ्ना सन्तान हेरिदिएन भनेर गुनासो गर्ने चिन्तन चाहिँ दरिद्र चिन्तनको पराकाष्ठा भन्छु म हाम्रा कति नेपालीहरूलाई क्वारेन्टाइनमा राखेर सहयोग गर्नुपर्छ रात दिनुपर्छ भन्ने कि भारतले किन मैले भन्न भारतीयहरूलाई हामीले राखेका छौँ हाम्रो पनि राख्नुपर्छ त्यो गर्दा हामीले राख्यौँ एकदम ठिक गर्यो हाम्रो समस्या आइसक्यो उनी त सीमानामा छन् हाम्रो सन्तानलाई भारतले छिमेकीले हेरेन तपाईँको सन्तानलाई आफ्नो अर्कोतिर केही नेताहरूले भन्नुहुन्छ केही नेताहरूले भन्नुहुन्छ अलि भावनाको कुरा भयो एक्का दुक्का केसलाई बढाइ चढाइ गर्यो मिडियाले गर्यो म भन्छु यत्रो तपाईँको सुत्केरी भएका छन् गर्भवती भएका छन् खुट्टामा फुरा परेका छन् भोकभोकै हिँडेका छन् तपाईँको दिल्लीको सडकमा सुतेका छन् अहिले पनि मसँग फोटोहरू छ भिडियो फुटेजहरू छ आत्महत्या गरेका छन् सात अर्ब मान्छे तडपिरहेछन् अब यो चाहिँ हाम्रो पार्टीको कतिपय नेताहरूले भावनाको कुरा गर्नुहुन्छ अलिकति भावना बढी भयो भन्नुहुन्छ क्या यस्तो वाहियात तर्क चाहिँ छ हाम्रो चाहिँ सरकारमा बस्नेहरूको यस्तो तर्क भइसकेपछि कसरी नेपालीहरू सुख पाउनुहुन् क्या म तपाईँको प्रश्नमा सहमत छु ढिलाजीको कुरामा पनि सहमत छु म यो पार्टी चाहिँ काङ्ग्रेसले गरेँ त्यो कारणले गर्दा विरोध गर्छु भन्दिनँ म होइन त्यो कारणले गर्दा गम्भीर भएर नै म तपाईँलाई बिहान फोन गरेँ यो प्रवासको विषयवस्तु अलिक गम्भीर रूपमा तपाईँहरूले उठाउनु पर्यो राज्यले सकेन अथवा राज्यले तदारुकता देखाएन मिडियाले पनि जोडबल लगाउनु पऱ्यो समाजले पनि गर्नु पऱ्यो प्रवासीले पनि गर्नु पऱ्यो हामी पार्टीभित्रका पनि गर्नु पऱ्यो आफ्नै नेता भए पनि यो प्रवासीहरूको यो हरिबिजोग देखाउनु भएन भनेर चाहिँ म तपाईँलाई बिहान त्यो कारणले फोन गरेँ र तपाईँले यहाँ चाहिँ अवसर दिनुभएको छ त्यो एउटा स्थिति गम्भीर छ होइन स्थिति गम्भीर छ नेपालीहरूको धेरै समस्या छ क्या भारतमा पनि खाडी मुलुकमा पनि अहिले सीमामा भन्छु म सबभन्दा बढी अब म एउटा मैले समस्या मात्रै उठाएको छैन ऋषिजी सुन्नुहोस् समाधान समाधान दुई सूत्री समाधान मेरो भारतमा 50-1 लाखसम्म नेपालीहरू उदाहरणको लागि तत्काल गर्नुपर्ने 15 लाख होला लास्टमा थर्ड फोर्थ पेजमा ठिक छ त्यो पनि मानिदियो तत्काल गर्नुपर्ने 1 लाख नेपालीहरूलाई 1 लाख नेपालीहरू भनेको 100,000 होइन 100,000 भनेपछि 100 रेल उदाहरणको लागि
सौवटा रेल एउटा रेललाई एक करोड भाडामा लिँदा सय करोड ल के सय करोड खर्च गर्ने बजेट छैन हामीसँग एउटा राज्यसँग पनि छ त्यो बजेट प्रधानमन्त्री कोषमै 200-300 करोड भइसक्यो वैदेशिक रोजगार व्यवसाय जुन विभाग छ त्यसमा 500-600 करोडको कोष छ भने सय करोड कोष छ धेरै छ भयानक कोष छ त्यही त तपाईँको भारतसँगको कुरा गरेर सयवटा रेल सयवटा रेल चलाइदिएपछि नेपालीहरू सम्मानपूर्वक आउँथ्यो क्या बिचन्नी भएको छ ट्रकमा तपाईँको झुन्डिएर आएका छन् पुलिसको लट्ठी खाएका छन् युपी पुलिसले आज मात्रै मलाई बनबासाबाट फोन आयो मतलब बनबासा आएको 30 नेपालीहरूलाई कहाँ 30 किलोमिटर जङ्गलमा पठायो त्यहाँ भन्ने आयो क्या यसरी नेपाली आउँछन् राज्यले नगरे पनि आउँछन् तर तपाईँले गर्नुहोस् सम्मानित तरिकाले गर्नुहोस् सुरक्षित तरिकाले गर्नुहोस् युपी गभर्मेन्टले आदित्यनाथको गभर्मेन्टले 10,000 बसहरू चलाएर चाहिँ आफ्नो राज्यलाई ल्यायो सुरुमा 10,000 बसहरू पठायो अनि अहिले तपाईँको रेलबाट 2,50,000 मजदुरहरू 3 दिनभित्रमा आए बम्बई दिल्ली लगायतका ठाउँहरूमा बम्बई दिल्लीबाट भनेपछि के हामीले गर्न सक्दैनौँ सयवटा रेल भाडामा लिने बस त्यति गरे पुग्छ क्या अनि क्वारेन्टाइनमा स्थानीय तहमा पठाउने अब क्वारेन्टाइन तयार हुँदैछ भनेर भन्छ कहिले हुने हो 2 महिना भइसक्यो तपाईँको एक रातमा टहरा भन्छन् नि त टहरा त एक रातमा पनि भन्छ नि तपाईँको एउटा क्वारेन्टाइन हेर्नु त के अवस्था छ अब तपाईँको खाडीमा भएका मान्छे त चिसोमा मर्न थालेको सयवटा फ्लाइट चार्टर गर्ने तपाईँको सयवटा रेल चलाइदिएपछि अलिक तत्कालको लागि समस्या समाधान हुन्छ अनि बाँकी नेपालीहरू क्रमशः के हुन्छ त्यतिखेरसम्म हामी अब लकडाउन पनि खोल्न त्रिचाउँला भनेपछि तत्कालको कुरा गरेँ मैले 1,00,000 नेपालीहरूलाई यसरी उद्धार गर्न सकिन्छ भनेर मैले 2 सूत्री सुझाव प्रधानमन्त्रीलाई पनि दिएको छु अब यो 2 सूत्री सुझावलाई काङ्ग्रेसले आत्मसात गर्छ उहाँको हामीले त आत्मसात होइन यही 2 सूत्री नै एकै सूत्रे चाहिँ फिर्ता ल्याउनु पर्छ भन्ने सूत्र एक सूत्री मागै गरिरहेको छ हाम्रो त कसरी ल्याउने भन्ने कुरा त हामीले भनिसक्यौँ अब नेपालीलाई चार्टर ल्याउनु पर्छ भनिसक्यौँ ल्याउँदा चाहिँ एउटा चाहिँ के छ भने सङ्क्रमण पनि त फैलिरहेछ होइन त्यस कारणले गर्दा क्वारेन्टाइनको पनि व्यवस्थापन गरौँ हाम्रो साथ छ के गर्नुपर्छ त नेपाली काङ्ग्रेस साथै छ तर नेपाली जनताको प्रवासी नेपाली जनताको रोदन र क्रन्दनप्रति सरकार संवेदनशील छैन उहाँले सरकार सुतेर बस्यो सामान्य प्रधानमन्त्रीलाई परराष्ट्र मन्त्री आएर गर्न चाहन्छु अब आजबाट एक्सन ओरिएन्टेड भएर विदेशमा बसेका नाकामा बसेका सबै नेपालीहरूलाई ल्याउनलाई सरकारले पहल गर्नुपर्छ लक्ष्मणजी एकदम ठिक हो म पनि सबै आग्रह गर्छु हामी सबै मिलेर है हाम्रो होइन एउटा सङ्कल्प र अठोट हामी सबैले गर्नुपर्छ चाहे सरकार चलाउने त नागरिक हुन् नि त्यस कारणले यसमा राजनीतिकरणको कुरा पनि होइन तत्काल सरकारले चाहिँ मैले अघि नै भनिसके तिनीहरूलाई चाहिँ नेपाल ल्याउनु पर्छ एकदम ठिक कुरा परराष्ट्र मन्त्रीसँग हाम्रो भर्चुअल बैठक पनि भयो त्यो भर्चुअल बैठकबाट नै यी कुराहरू निस्के किन मैले यो कुरा उठाइरहेको छु त भन्दाखेरि तपाईँले उहाँले त भर्चुअल बैठक भन्नु अस्ति भर्खर के भन्नुभयो अर्थमन्त्री जब यो कुरा चाहिँ हाम्रो संसदीय दलको नेता हामीले सदनमा उठाइसक्यो होइन परराष्ट्र मन्त्री पनि जवाब दिनुभयो अर्थमन्त्रीले पनि राज्य व्यवस्था मिटिङ पनि थियो होइन त्यस्तै गरिकन रक्षा मन्त्रीको पनि कुरा थियो उहाँको कुरालाई मैले जोड्न आँट्यो हामीले पनि यही कुरा उठायौँ क्या तत्कालको कुरा उठाउँदै गर्दा अर्थमन्त्रीले अब जब उहाँ सबै तिनैजनाले के भन्नुभयो भने जब कोरोनाको कहर सकिन्छ होइन त्यसपछि हामीले व्यवस्थापन गरेर बिस्तारै ल्याउँछौँ अहिले चाहिँ हामीले सम्बन्धित मुलुकमा त्यहाँको कूटनीतिक नियोग त्यहाँको सरकारसँग जाँच ती राख्न पहल कदमी गरिसकेका छौँ अहिले उहीँ बस्नुपर्छ भनेर जवाब दिनुभयो क्या जवाब दिनुभयो अस्ति राज्य व्यवस्थाको मिटिङ थियो गृहमन्त्री हुनुहुन्थ्यो होइन त्यस्तै गरिकन हाम्रो रक्षा मन्त्री पनि हुनुहुन्थ्यो ईश्वर पोखरेल पनि त्यस्तो जवाब दिनुभयो डाक्टर साहब मलाई प्रेसर दिएर ज्ञापन पत्र बुझाउनुहुन्छ त्यत्रोलाई क्वारेन्टाइनमा कहाँ राख्ने भन्नु मैले त्यत्रो होटलहरू कहाँ गए स्कुल कहाँ गए क्याम्पस कहाँ गए विद्यालय कहाँ गए सरकार के को लागि हो मन्त्रीज्यू के को लागि श्रम मन्त्री बन्नु भएको छ भनेर पनि मैले भनेको छु भने पछाडि एउटा तर्क आयो होइन मन्त्रीहरूको प्रतिक्रिया तपाईँले सुनिहाल्नु उहाँले भन्नुभयो नि त पूर्व प्रधानमन्त्री रक्षा मन्त्री होइन देशको अब उच्चस्तरीय समन्वय समितिको संयोजक
उहाँले त्यसो भनिसकेपछि गृहमन्त्री छलफल गर्दैछौँ भन्नुहुन्छ, छलफल कहिले सम्म हो त? त्यस्तो चेतना हेर्नुहोस् है, त्यस्तो चेतना रहेछ अर्थमन्त्री लगायत चाहिँ अब हाम्रो मन्त्रीमण्डलका यो देशको बागडोर सम्हालेका मान्छेहरूको चेतना त्यो भइसकेपछि अब योभन्दा ठुलो चाहिँ दर्दनाक कुरा के हुन्छ क्या, म ढिलाजीको कुराबाट जोड्दै अगाडि बढाउन चाहन्छु, त्योभन्दा ठुलो दर्दनाक, त्योभन्दा ठुलो हास्यास्पद, त्योभन्दा ठुलो पानी मरुवा कुरा के हुन्छ भन्नुहोस् त? त्यो ओलीजीको सोचाइ पनि यही हो, यदि त्यो हो भने त मलाई चाहिँ म चाहिँ म आफै स्तब्ध भएँ। यदि आफ्नो सन्तानलाई राहत दिने उद्धार गर्ने कुरामा कोरोना फैलिन्छ भनेर बहानाबाजी गर्ने भने अब तपाईँले भावी अनेक पिँढी पुस्ताहरूलाई पनि जवाब दिनुपर्ने हुन्छ, यो कम्युनिस्टको सरकारले भन्छु म। हेर्नुहोस् है, तपाईँको सिङ्गो राज्यले आँट्ने हो भने स्थानीय निकाय, प्रदेश निकाय, केन्द्रीय सरकारहरू, पार्टीका, म भन्छु हामी 8 लाख पार्टीका कार्यकर्ता छौँ, 3-4 लाखसम्म सेना सशस्त्र जनपद प्रहरी छ, 753 स्थानीय निकाय छन्, 7 प्रदेश सरकार छन्, 77 जिल्ला छन्, 3 करोड जनता छन्। के एउटा चाहिँ एउटै रिदममा एउटै तपाईँले सङ्कल्प भन्नु, एउटै सङ्कल्प गरेर योजना बनाउने भने त्यो एउटा चाहिँ असम्भव कुरा हो त। एउटा कर्मचारी, त्यो बिचरा चाहिँ हाम्रो अर्थमन्त्री एकजना कर्मचारी हुन्, उनको त त्यही एउटा कर्मचारीको सोचाइ हुन्छ नि, उनले त त्योभन्दा बढी त के भन्दा, म त्यही भन्छु यो यो कार्यक्रमको मार्फतबाट, राज्यले चाह्यो भने यो सङ्कल्प गर्नुपर्छ तपाईँ हामीले। त्यस कारणले गर्दा चाहिँ आज चाहिँ यो सबैले एउटा दबाब दिनुपर्ने आवश्यकता छ। सरकार संवेदनशील पनि छैन, सरकार जिम्मेवार पनि छैन, सरकार प्रवासी नेपालीको भावनालाई सुन्नेवाला पनि छैन। त्यसै कारणले गर्दा सबैतर्फबाट आजको तपाईँको यो प्राइम टाइम टेलिभिजनमा हामी एउटा बहस गरिरहेछौँ। यो बहसको मतलब हो नेपाली जनतालाई चाहिँ यहाँ क्वारेन्टाइनको व्यवस्थापन गरेर नेपाली भूमि तत्काल यो सरकारले फर्काउनु। तपाईँलाई थाहा छ धेरै नेपालीहरू विदेशमा रोइरहेका छन्, कराइरहेका छन्, कन्दन छ, होइन रातभरि पनि फनाउँछ, दिनभरि पनि 24 घन्टा फनाउँछ। उनीहरूलाई त के छैन, सुत्न पाएको छैनन्, खान पाएको छैनन्, भोक भोकै बसेका छन्। उनीहरूले त फोन गर्नु बाहेक अरू केही छैन नि विकल्प, कहिले नेतालाई गर्छन्, कहिले जनताको प्रतिनिधिलाई गर्छन्, कहिले पत्रकारलाई गर्छन्, कहिले नागरिक समाजका अगुवालाई गर्छन्। उनीहरू त सबैलाई फोन गर्ने हो, उनीहरूले काम के भने स्वदेश फर्कन पाउनु पऱ्यो, त खान पाउनु पऱ्यो। ठ्याक्कै मलाई के बताउनुहोस् भन्दाखेरि विदेशमा बसी नेपालीहरूमा सङ्क्रमण बढी देखिया छ नि, किन होला, के कारणले होला? कोरोना सङ्क्रमणको कुरा गर्दाखेरि, सङ्ख्या कुरा गर्दाखेरि 100 जनाको हारानी पुग्लाइसक्यो, किन भन्नुहोस् त? अब त्यो होइन किन भन्ने कुराको प्रश्न त सिधै, अब विदेशमा बढी नै अब समग्र त्यो जनसङ्ख्यामा सङ्क्रमण बढेपछि त्यहाँ अन्तर्गुलित भएका नेपाली समुदायमा पनि बढ्ने कुरा त स्वतः त्यो देखिन्छ क्या, होइन? नेपालीमा, नेपालभित्रको नेपालीमा कम छ किनभने देशव्यापी रूपमै कम छ। अमेरिकामा बढी छ भने नेपालीहरू पनि त्यहाँ बढी पर्ने भयो नि त, भारतमा बढी छ भने नेपालीहरू पनि त्यहाँ सङ्ख्या बढ्ने भयो। साउदी अरबमा अथवा दुबईमा त्यहाँ 9 जना नेपालीहरू मरिसके, होइन, अथवा त्यहाँ चाहिँ 200 जना जति अहिले पनि सङ्क्रमित छन् भनेपछि अब त्यो दुबईमै अब सङ्क्रमितहरूको सङ्ख्या बढेको छ। अब यो त अलि तपाईँको चाहिँ स्वास्थ्य विज्ञहरूले दिने जवाब दिने विषय पनि पऱ्यो, अथवा तपाईँको समाजशास्त्रीहरूको विषय पनि पऱ्यो। मलाई लाग्छ मुख्य कुरा के हो त भन्दा, सरकारले उद्धार गर्न अब ढिलाइ गर्नु हुँदैन, पुरै राष्ट्रिय सङ्कल्प गरेर प्रधानमन्त्रीले कन्ट्रोल र कमान्ड सम्हालेर तपाईँको हरेक ठाउँबाट तपाईँको तत्काल 1 लाख नेपालीहरूको उद्धार दिनभित्र प्रधानमन्त्री ल्याउने त तपाईँको सुझाव के छ? कमसेकम 10-12 दिनभित्रमा, अबको 10-12 दिनभित्रमा, अब दुबईदेखि 12 दिनभित्रमा, दुबईदेखि मलेसियासम्म, त्यसपछि गएर दिल्लीदेखि लिएर बम्बई र बेङ्गलोर, बेङ्गलोरमा त्यति समस्या छैन, बेङ्गलोरमा पनि मलाई फोन आइरहेछ, त्यो त्यहाँ पनि समस्या छ। अब ढिला नगरी चाहिँ तपाईँको 10 दिनभित्रमा यो चाहिँ सुरु गर्नुपर्छ। त्यो चाहिँ 10 दिनभित्रमा, जस्तो मैले अघि मुख्यमन्त्रीको कुरा पनि भनेको थिएँ, उहाँले के भन्नुभयो त भन्दा, अब हामी चाहिँ 1 लाख अझै आए पनि क्वारेन्टाइनमा राख्ने हामी त्यो तयारी गरेका छौँ भन्नुहुन्छ उहाँले। उदाहरणको लागि त्यो क्वारेन्टाइनको मलाई लाग्छ समस्या छ, मुख्यमन्त्री त्रिलोचन भट्टराईले भन्नुभयो, 1 लाख समस्या छैन, 1 लाख नेपालीहरू फर्किँदा पनि राख्न सक्छ, एकदम एकदम एकदम। त्यो कुरा मलाई चाहिँ एक साता पहिला भन्नुभएको उहाँले, 1 लाख जति आइसक्यो हामीले राख्यौँ विभिन्न, तर केन्द्रीय सरकारले मानेन, केन्द्रीय सरकारले मानिरहेको छैन। त्यो कारणले गर्दा केन्द्र सङ्घीय सरकारलाई, ओलीज्यूलाई, ओलीज्यूको टिमलाई म फेरि विनम्र अनुरोध गर्न चाहन्छु, म के हो त भन्दा, म राम्रो काम गरेको समर्थन गर्छु, ओलीज्यूको समर्थन गर्छु म सिपाको विषयमा, तर बेठिक काम गरेपछि म चाहिँ अब आलोचना गर्छु, म चाहिँ सार्वजनिक रूपमै आलोचना गर्छु भन्ने एउटा चाहिँ मलाई त्यो पोलेको छ क्या, त्यो पीडाले, किनभने म आफै पनि लामो समय प्रवासमा बसेको, प्रवासमा बस्ने नेपालीहरूलाई जति देशको माया हुन्छ नि ऋषिजी, सायद त्यो चाहिँ यहाँ बस्ने नेपालीहरूलाई हुँदैन, त्यो एउटा युग पनि भन्न चाहन्छु नि त, त्यो भनेर चाहिँ मैले अवमूल्यन गर्न खोजेको होइन। देशबाट टाढा भएपछि, आफ्नो मातृभूमिबाट टाढा भएपछि देशको झन् बढी माया आउँछ, मायाले पिरोल्छ,
हो त्यसरी पनि पिरुलिएका नेपालीहरु छन्। तर त्यो भावनाको कुरा होइन। फेरि हाम्रो कतिपय मन्त्रीहरूले भन्नुहुन्छ अलि भावनात्मक भयो नेपालीहरू। तर हाम्रो देशका नेताहरूको प्रतिक्रिया आउँछ बेला बेलामा, विदेशमा बस्ने नेपालीहरूलाई यो देशको चिन्तै छैन, अहिले हेर्नुहोस् सबभन्दा पहिला एउटा कुरा हेर्नुहोस्, त्यो अब सीमा अतिक्रमण, अब अलिकति त्यो रेफरेन्स बाइदेवे जोडेको है, अब लन्चरमा के गर्नुभयो यहाँको अब नेपालीहरूले अमेरिकामा हेर्नुहोस् त व्हाइट हाउसको अगाडि, त्यो राष्ट्रपति ट्रम्पको कार्यालयको अगाडि मलाई लाग्छ 500 जुलुस थियो कि अस्ति त्यहाँ। भनेपछि के चिन्ता छैन त फेरि? त्यसरी कसरी भन्नु, 500 जुलुस चाहिँ सबै काङ्ग्रेस कम्युनिस्ट जम्मै मिलेर 500 जुलुस चाहिँ व्हाइट हाउसमा गरेका छन् हेर्नुहोस् है। भनेपछि चिन्ता छ त विदेशमा बस्ने नेपालीहरूलाई, यहाँ बस्ने नेपालीमा भएको नेपाली जतिलाई चाहिँ नेपालको राष्ट्रियता, नेपालको माटो, नेपालको माया उनलाई भन्दा अरूलाई छैन कि? एकदम ठिक कुरा। यो चाहिँ विदेशमा रहेको नेपालीलाई छ। नेपालभित्र यो समृद्धि विकास नहुँदा, नेपालभित्र चाहिँ यो सत्ताको कुर्सीको लडाइँ खेल्दा, नेपालभित्र राष्ट्र बनाउने गएकाहरू भ्रष्टाचार गर्दा, नेपालभित्रै बसेका नेपालीले चाहिँ नेपाल बनाउन नखोज्दा त नेपालीको मन रोको छ कि? उनीहरूलाई जति चिन्ता चासो कसैलाई पनि छैन। त्यसैले आजको सन्दर्भमा धेरै लामो बहस हामीले गर्नुभन्दा पनि निष्कर्षमा आज हामीले जानु के पर्छ भने पछाडि उहाँले पनि आफ्नो भनिसक्नुभयो प्रधानमन्त्रीलाई, हाम्रो पनि भोलि प्रधानमन्त्रीसँग सवाल जवाब छ। प्रधानमन्त्री बोल्दै हुनुहुन्छ, सायद हामीले त्यहाँ बोल्ने मौका पनि पाउँछौँ, प्रधानमन्त्रीले जवाब दिनु पनि पर्ने हुन्छ भोलि, होइन? प्रधानमन्त्री किनभने नेपालीहरूको बारेमा प्रधानमन्त्रीले भोलि जवाब दिनुपर्छ हामी सोच्छौँ। यो कुरा प्रेसर हुन्छ प्रधानमन्त्री, किनभने अब स्वास्थ्यको कारणले संसद आइराख्नु भएको छैन, होइन? प्रधानमन्त्रीसँग हाम्रो सवाल जवाब पनि भएको छैन। पहिलोचोटि प्रधानमन्त्री नीति तथा कार्यक्रममा जवाब दिन आउँदै हुनुहुन्छ, हामीले सवाल जवाब गर्न पाउँछौँ र हामी प्रश्न पनि गर्नेछौँ। तपाईँले चाहिँ मैले अघि नै भनिसकेँ, छिट्टै विदिन वान विकमा उहाँले भनेको छ, 10 दिन भन्नुभएको छ, होइन? तयारी गर्दा त चित्त बुझ्छ नि त मान्छे। सङ्क्रमण भएका व्यक्तिहरूलाई उपचार भएको छैन अरे विदेशमा, नेपालीहरूलाई उपचारै गर्नु। अब उहाँले भनेको सङ्क्रमण त विदेशबाटै आछ नि, काममा पनि उनीहरू काममा खुल्ला काममा पनि गए, अहिले पनि जति पनि नेपालमा सङ्क्रमण कोरोनाको फैलो विदेशबाटै आइरहेछ। उनीहरूले भित्र आएका बाहिर बस्ने नेपालीहरूले धेरैले भनेका छन्, होइन? त्यो यस्तो हो, त्यो त्यो त्यसको लागि अब त्यसको लागि राज्य किन जिम्मेवार छ भन्दा पनि क्वारेन्टाइनको व्यवस्था भन्दा विदेशबाट भारतबाट आएकालाई आएकाबाट कोरोना फैलियो, एकदम ठिक कुरा हो। त्यो कसको कारणले फैलियो? तपाईँले सीमामा औपचारिक रूपमा भित्र आएर क्वारेन्टाइनमा राख्ने, स्वास्थ्य जाँच गर्ने गरेको भए, स्वाब लिएर जाँच गर्ने गरेको भएदेखि, शङ्कास्पद देखिएकालाई उपचार गरेको भएदेखि फैलिने थिएन, उनीहरू लुकिछिपी आउन बाध्य भए, त्यो कारणले गर्दा फैलियो। त्यो कारण राज्यले लिनु पऱ्यो, विदेशमा बस्ने नेपालीको जिम्मा त भएन नि त, राज्यले लिनु पऱ्यो नि त। मैले सुरुमा होइन, हाम्रो विदेशबाट नेपालीहरू स्वदेश फर्काउँदाखेरि कोरोना लिएर आउँछन् नि क्या, त्यसैले नेपालले फेर्न सक्दैन। कोरोना नभएकालाई ल्याउने हो, कोरोना भएको सत्ता छ नि सञ्चालन गर्नेहरूले भने के तपाईँको भने राज्य सत्ता चलाउनेहरू सत्ताकै मोहमा छन् के, नेपाली जनता अमेरिका भएपछि उनीहरूको समस्याप्रति जिम्मेवार छैन। तपाईँको छोराछोरी अमेरिका भइरहेका श्रमिक मजदुरहरू प्रति पनि सरकार जिम्मेवार छैन, रोकथाम र नियन्त्रणको लागि अब नेपाल कसरी अगाडि बढ्ने? ठ्याक्कै तपाईँहरू दुईटाले भन्नुहोस्। रोग लागेकोलाई तपाईँको चाहिँ क्वारेन्टाइनमा राखेर उपचार गर्ने, अब अरू शङ्कास्पदलाई तपाईँको चाहिँ अब क्वारेन्टाइनमा राख्ने, अनि बढीभन्दा बढी तपाईँको चाहिँ त्यो पिपीहरू वृद्धि गर्ने, आइसोलेसन वार्डहरू बढाउने, क्वारेन्टाइन स्थलहरू बढाउने, डक्टर र तपाईँको नर्सहरूको सङ्ख्या बढाउने, हस्पिटलको सङ्ख्या बढाउने, आवश्यक पऱ्यो भने 15 खर्ब बजट, मैले भनिरहेको छु फेरि तेस्रो पटक भनिरहेको छु, 15 खर्ब बजट आवश्यकता पऱ्यो भने यो कोरोना महामारीको नियन्त्रणको लागि, इन्क्लुडिङ विदेशमा बस्ने नेपालीहरूको रेस्क्युको लागि, उपचारको लागि लगाउनु पर्ने हुन्छ सरकारले। मुख्य कुरा योभन्दा अरू योजनाहरू आज छ नि, महामारीबाट बच्न सक्छन्, एकदम बस्न सक्छन्, के हुन सक्दैन संसारमा? तपाईँको चाहिँ मान्छे चन्द्रमामा पुग्यो, मान्छेले ठुला ठुला महामारीमाथि विजय हासिल गर्यो इतिहासमा, करोडौँ मान्छेहरू प्लेगबाट मरेका थिए तपाईँको चाहिँ 1816 अथवा 1819, यो नयाँ कुरा त होइन नि,
बेबुनिया एउटा के प्लेग भन्ने 1400 सन् 1400 तिर लाखौँ मान्छे तपाईँको एक तिहाई जनसङ्ख्या सिद्धिएको थियो, आखिर मान्छेले विजय प्राप्त गरेर नै यहाँबाट आएको हो, भनेपछि हामी पनि सक्छौँ, वी क्यान डु भन्ने हुनु पर्यो नि त राज्यमा हिम्मत। सबभन्दा पहिला चाहिँ उहाँले भने जस्तो ठुल्ठुला क्रान्ति परिवर्तन होइन, अब यो महामारीहरू आछन्, महामारी पछाडि चाहिँ हरेक मुलुक चाहिँ समृद्ध बनिया छ के। म चाहिँ के छु भने भनिरहेको छु, म लेखी पनि रहेको छु आर्टिकल, यो कोरोना भाइरस चाहिँ हाम्रो लागि चुनौती हो भने अब फर्किने नयाँ युवाहरूले मुलुक बनाउने अवसर पनि हो कि। अब यसलाई रोक्नलाई अहिले के गर्नु पर्यो, अघि नै हामीले भनिसकेछन् पाखो बारी छ, उनले भनेको छ, उनले सिप पनि लिएर आउँदैछन्, सम्पन्न बनाऊ र विकास समृद्धिको यात्राको सुरुवात उनीहरूले सबै कुरा चाहिँ यो पाखो बारीलाई पनि हामी हरियाली बनाउन सक्छौँ, कृषि क्रान्ति गर्न सक्छौँ, औद्योगिक क्रान्ति गर्न सक्छौँ, नेपाललाई बनाउन सक्छौँ भनिरहेछन् के। नेपाल बनाउने सोच भएन नि त, दुई तिहाईले पनि त नेपाल बन्ने रहेन रहेछ नि त। मेरो भनाइ के हो त भन्दाखेरि, अहिले चाहिँ उहाँले भने जस्तो कोरोनाको न्यूनीकरणको लागि पिसिआर टेस्टिङ दायरा बढेन नि त, ऱ्यापिड टेस्ट गरिकन त शङ्कास्पद भयो, त्यो त कामै छैन, हटाइदिए हुन्छ, ऱ्यापिड टेस्ट हटाइदिए हुन्छ, पिसिआर टेस्टिङ बढाउनु पर्यो होइन। उहाँले भने जस्तो चाहिँ जो सङ्क्रमित छन् तिनको कन्ट्र्याक्ट ट्रेसिङ हुनु पर्यो, को कोसँग सम्पर्कमा थियो कन्ट्र्याक्ट ट्रेसिङ पनि भएन, क्वारेन्टाइन पनि हेर्दा विश्व स्वास्थ्य सङ्गठनको मापदण्ड छैन, हिजो ढलिरहेको फोटो तपाईँहरूले नि पोस्ट गरिरहेछ, क्वारेन्टाइनमै गइकन हिजो मरिसके एकजना सङ्क्रमित, मृत्यु भएपछि मात्रै कोरोना परीक्षण हुन्छ, कोही पनि लास बोक्न तयार छैनन्, भयावक अवस्था मुलुकभित्रै छ के। त कोरोनालाई जुन रूपले बुझ्नु पर्ने हो, जुन रूपले बजेट छुट्याउनु पर्ने, अहिले पनि बजेट चाहिँ भौतिक पूर्वाधार पानी रेल जलमार्ग यस्तोमा प्रधानमन्त्रीको सपना ल्याउनु भएको छ कि, कोरोनालाई चाहिँ नियन्त्रण गर्ने नेपाली जनताको जीव ज्यानको सुरक्षा गर्ने सपना छैन। अब गर्नुपर्ने दायित्व र जिम्मेवारी हाम्रो विदेशमा रहेका नेपालीहरूलाई फर्काउने होइन, त्यति मात्र होइन, अब होइन, अब तपाईँको यो पहिलो कुरा त के हुन्छ भन्दा, हामी यो महामारीलाई विजय गर्न सक्छौँ भन्ने सङ्कल्प गर्नु पर्यो, सिङ्गो राष्ट्रले प्रधानमन्त्रीको नेतृत्वमा यो महामारीबाट पार पाउन सक्छौँ, विजय हासिल गर्न सक्छौँ भन्ने सङ्कल्प एक नम्बर गर्नु पर्यो, यो सङ्कल्पमा कमी देखियो। अब दोस्रो कुरा, नेपालीलाई देशभित्र पनि बाँच्न नदिने, अनि तपाईँको विदेशबाट देशभित्र आएर मर्छु भन्दा पनि मर्न नदिने अवस्थाको अन्त गर्नु पर्यो, दोस्रो कुरा। अब तेस्रो कुरा, यो दायाँ बायाँ कुरा गरेर यो डब्ल्युएचओको मापदण्डको पालना फल्नले गरेन, यो गरेन, सेयर्ड रेस्पोन्सिबिलिटी साझा जवाबदारी हो भनेर चाहिँ यो चाहिँ जिम्मेवारीबाट पन्छिने कुरा नगरौँ, हामीसँग समय छैन। हामीसँग चौथो कुरा के हो त भन्दाखेरिमा, यो ब्लेसिङ इन डिस्गाइज भन्छ नि, मतलब यो ब्लेसिङ इन डिस्गाइज कहाँ हो त भन्दाखेरिमा, विदेशका 20-30 लाख नेपालीहरू फर्कियो भने, एक वर्षपछि फर्कियो भने, मलाई लाग्छ कमसेकम 10-15 लाख फर्किन्छन् होला होइन, कृषि क्रान्ति अथवा ग्रिन रिभोल्युसन गर्ने एउटा सम्भावना छ क्या, त्यतातिर हामी सबै लागौँ। धन्यवाद, धन्यवाद, धन्यवाद।